महाकवि लक्ष्मी प्रसाद देवकोटाको निधन भएको आज 60 वर्ष पुगिसकेको छ। 50 वर्षको अल्प आयुमै उनको निधन भयो। छोटो जीवनमा पनि उनले धेरै कुरा दिए। मूलत नेपाली साहित्यका महाकवि देवकोटा बहुमुखी प्रतिभाका धनी थिए। बाबुद्दिल माधवको साफी गर्दा गर्दै कविता लेख्न सिकेका देवकोटाले 10 दिनमा महाकाव्य लेख्नेदेखि एक रातमै खण्डकाव्य रचना गर्न सक्ने विराट कवित्व क्षमता प्रदर्शित गरे। आधा दर्जन महाकाव्य, 3 दर्जन जति खण्डकाव्य तथा 650 भन्दा बढी फुटकर कविता लेख्ने देवकोटाले कथा, निबन्ध, उपन्यास, नाटक जस्ता विधामा समेत आफूलाई अब्बल साबित गरे। उनका कृतिहरू विभिन्न भाषामा अनुवाद भएका छन्। उनका कृतिमाथि थुप्रै शोध प्रबन्ध तयार पारिएका छन्। नेपाली साहित्याकाशमा उनको उचाइ सगरमाथा जै छ। यद्यपि आजको पुस्तालाई उनको विषयमा धेरै थाहा नहुन पनि सक्छ। थाहा हुनेलाई पनि उनको जीवनशैली कस्तो थियो भन्ने जिज्ञासा हुन सक्छ। मिथकै रूपमा छाइसकेका देवकोटाको जीवनशैली कस्तो थियो त? देवकोटाको 60 स्मृति दिवसको अवसरमा हामीले उनका केही अनौठा बानीहरूका बारेमा देवकोटाको जीवनशैली नामक जीवनीपरक ग्रन्थका लेखक नरेन्द्र राज प्रसाईसँग कुरा गरेका छौँ। 1. टाउको ठोक्ने। देवकोटालाई ज्ञानी भन्ने कि अज्ञानी, बालक भन्ने कि वृद्ध, उनी आफ्नो टाउको ठुलो भयो भनेर भित्तामा ठोक्ने गर्थे। भित्तामा टाउको ठोक्दै हिँड्थे। मेरो टाउको ठुलो सानो पार्छु भनेर भित्तामा ठोकेका छन्। मैले देवकोटा जीवनशैली भन्ने किताब लेखाएको छ, होइन? त्यो किताबमा मैले धेरै कुरा लेखाएको छु। 2. मासु नपाक्दै खाइसक्नु। देवकोटा मासु भनेपछि हुरुक्कै हुन्थे। अझ खसीको मासु त उनको सर्वाधिक प्रिय भोजन नै थियो। पछिल्लो चरणमा बजै धार्मिक बन्दै गएपछि उनले मासु पकाउन छाडेकी थिइन्। त्यसपछि देवकोटामा यो बानीको विकास भएको थियो। देवकोटा आफै मासु पकाउँथे। नपाक्दै मासु सकिएपछि सँगै रहेका भान्जालाई भोलि खुवाउने बाचा गर्थे। अघि हुन् त्यस्तो मान्छेलाई अर्काले त्यो राक्षसले जस्तो मासु खाने मान्छे कस्तो हुन्छ होला? मासु खानेमा त्यही हो देवकोटा। अब मासु पकाउने भान्जाले मासु, उनको भान्जाले मासु लिएर आए, पकाए, मासु पकाउने सिपालु, अनि खाइसक्ने, ए भान्जा तिमीलाई मैले दिनु बिर्सेछु, नरिस, भोलि म तिमीलाई दिन्छु, भोलि पकाउँदा भन्ने हो कि, श्रीमतीलाई पनि नदिने। 3. सिगान र पाण्डुलिपि नचिन्ने। भनिन्छ आमालाई नवजात शिशुको जति माया लाग्छ त्यति नै माया लेखकले आफ्नो पाण्डुलिपिलाई गर्छ। तर महाकवि देवकोटा यसको अपवादमा पर्छन्। यहाँसम्म कि कहिले त उनी पाण्डुलिपि च्यातेर सिगान पुज्ने गर्थे। लेख्ने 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 यहाँसम्म सिँगान झनिरहेको हुन्थ्यो। सिँगान कहिले सेतो कहिले पहेँलो त आउने भयो सिँगान। अनि सिँगान आउँथ्यो, जिब्रोले छुने छुने ठाउँमा आइपुगेपछि के गर्थे त्योबाट थाहा छ? अघि आफूले मजाले कविता लेखेको थियो नि, च्याथे कागज च्याट्टे च्याथे, सिँगान पुसेर फुत्त फाल्थे। त्यो सिँगान पुसे पनि थाहा छैन, बाहिर फाले पनि थाहा छैन। 4. लेखनको लागि पागल। लेखक एक हदसम्म लेखनप्रति पागल नै हुन्छन्, तर स्थान र समयको होस भने गुमाउँदैन। देवकोटा भने लेख्न थालेपछि सबै कुरा भुल्दथे। कहाँ लेख्दैछु भन्ने पनि भुल्दथे। उनको घरको भित्ता कविताले भरिएको हुन्थ्यो। लेख्ने कागज नभेटाएर उनले त्यो कहिलेको कागज भेट्दैन थियो, चुरोटको डिब्बामा लेख्ने, चुरोटको खोलमा लेख्ने, त्यो कता कता लेख्ने हो कि, हुँदाहुँदै के गर्ने थाहा छ? घरको भित्ताभरि देवकोटाले पेन्सिलले लेखेर बच्चाको जस्तो कहीँ पनि त्यो रङ लाउनु मिल्दैन थियो। सबै उनको लेखाइ कविता बिग्रिन्थ्यो त्यहाँ नि रङ लाउँदा हो कि, त्यस्तो लेख्ने अब त्यो साध्य नै छैन, त्यो कस्तो लेख्थ्यो भनेर साध्य नै छैन। 5. अनौठो स्त्री मोह। देवकोटाका बालसखा चन्द्रबहादुर श्रेष्ठका अनुसार देवकोटा अलि मोटी तथा काली युवतीप्रति नजिक हुन्थे। देवकोटा केटी प्रेमी थिए। चन्द्रबहादुर श्रेष्ठ भन्ने उनका साथी थिए। देवकोटा र चन्द्रबहादुरसँगै उहाँ बिएल पढ्न बनारस गए, अघि बिए पढ्नु होला सायद त्यतिखेर। अनि जाँदाखेरि चन्द्रबहादुर चाहिँ गोरी अलिक राम्रा राम्रे अलिकति केटी हेर्थे अरे, देवकोटा चाहिँ काला मुस्तन्ड्र भएका एकदम जस्तै अनि बलिया एकदम मेच्योर
केटीहरू हेर्थे अरे क्या। छ मुडी स्वभाव। विक्रम सम्मत 2010 सालतिर देवकोटा रुमानिया जाँदा नेपालबाटै सिरक डस्ना र तन्ना लिएर गएका थिए। उनलाई जे मन लाग्यो त्यो भएन भने सङ्कोच गर्थे। 2010 सालतिरको कुरा हो, देवकोटा रुमानिया गए एउटा डेलिगेसनमा, प्रतिनिधिमण्डलमा सदस्य भएर गए, 6-7 थिए अरे। अनि देवकोटाले चाहिँ घरबाट सिरक डस्ना सिरानी तन्ना सबै बेरेछन्, अनि डोरीले कसेर यहाँबाट गयो त्यो लिएर। अनि रुमानियाको अनि यहाँबाट नलैजाऊ भन्दा पनि कसैले भन्दा पनि नटेर्ने। अनि रुमानियामा पुगेपछि प्लेनबाट ओर्लेपछि पनि आफ्नो बेडिङ काँधा हालेर खुइँ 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 कुदेछन् क्या। भनौँ न त्यस्तो उनलाई त्यो कसैले भनेर नहुने क्या, म सिरकमा डस्ना सुत्नुपर्छ सिरक ओर्नुपर्छ त्यहाँ जाडो हुन्छ कि वा भन्ने क्या, त्यो भनौँ न अव्यवहारिक त्यस्तो क्या। देवकोटा चाहिँ अत्यन्तै अव्यवहारिक। सात, छिटै फकिने। देवकोटा यति सरल थिए कि उनी जसले जे भने पनि पत्याउँथे। उनीभित्र मानव खराब होलान् भन्ने नै थिएन। यहाँ ट्युसन पढाएर राम्रै कमाइरहेका देवकोटालाई काङ्ग्रेसले घर बनाइदिने र श्रीमतीलाई नयाँ लुगा दिने भन्दै फकाएर बनारस लगेको थियो। अनि उनलाई चाहिँ पम्फलेट लेखाउन र उनीहरूको पत्रिका थियो, त्यो पत्रिकाको सम्पादक बनाउन लेखनदासमा लगेका थिए। अनि देवकोटालाई के भनेर लगायो भने, तेरो घर बनाइन्छ त गरिब छ, तेरा छोराछोरी पढाइन्छौ, तेरा छोराछोरी गरिब छन् पढ्न पाएका छैनन्, तेरि श्रीमतीले नयाँ गुनुचोलो लाउन पाउँछन् भनेर झुक्याएर लग्यो क्या। लगेपछि त नि देवकोटाले त नि बिडी खाने पैसा नि भेटाएन। त्यहाँबाट अनेक गरेर अनेक स्रोत गरेर अर्काले भाडा तिरेर देवकोटा नेपाल आए। देवकोटा आउने बित्तिकै पछि कति सालमा उनलाई रिस उठाएको थियो कृष्णप्रसाद भारतको नागरिक भनेर, उनले मुद्दा हाले इटरीमा उता कहाँ भने सुनसरी गरेर मुद्दा हाले। उनी पछि भट्टराईले जिते मुद्दा थियो, त्यो आफ्नो ठाउँमा छ, तर त्यति रिसाएका थियो देवकोटा। कस्तो भने, जसले फकानी मान्ने क्या, घर बनाइदिन्छ अरे मेरो भनेर हिँड्ने। आठ, अस्थिर स्वभाव। देवकोटा कुन बेला रिसाउँछन् र कुन बेला खुसी हुन्छन् भन्ने थाहा नै हुँदैन थियो। एकपटक राहुल साङ्कृत्यायनले उनको बारेमा लेखेको समाचार सुनेपछि त्यो सुनाउने जनकलाल शर्मालाई कुइनोले हानेका थिए। 2010 सालको 11 सालमा महापण्डित राहुल साङ्कृत्यायनले आज भन्ने पत्रिकामा चाहिँ नेपालमा महाकवि देवकोटा छन् अनि भारतका तिनवटा कवि बराबर, त्यो अघि कविता कुरा गरौँ, तिनले त्यतिखेर लेखेर छ अहिले सम्झेँ मैले, तिन कवि बराबर देवकोटा भनेर लेखे, तर तिनलाई राँची लगाएको थिएँ पागल भएर भने लेखा थिएँ। त्यो पत्रिका चाहिँ जनकलाल शर्माले फेला पारेछन्। अघि मैले भनेको थिएँ नि जनकलाल शर्मा, उन जनकलाल शर्माले ल्याएर देवकोटालाई त्यो लेख सुनाएछन्, पढ भनेछन्। अनि देवकोटाको पालो यो यसरी हान्न खोजेको मुर्गीले जनकलाललाई, यो कुइनाले पानी पेटमा लागेछ, ती रन्थन्ने र ती ढले थियो जनकलाल शर्मा, त्यस्तो रिसायो क्या, आँखै नदेख्ने हो कि, आई वन्ट टु डाई भन्ने, म मर्न चाहन्छु भन्ने, त्यो कलकत्ता त्यो रामरी जोशीले भन्नुभएको, उनको रामरी जोशी पनि गुरु हो क्या त्यो। नौ, तासमा पनि नछुट्ने कविता। देवकोटामा तास खेल्दा समेत कविता नछुट्ने नसा थियो। उनी तास खेलिरहँदा तासमा पनि कविता कोरिरहेका हुन्थे। अनि महाकवि देवकोटा चाहिँ तास जुवा पासा भनेपछि मरिमर्थे। त्यो खालमा डुबेपछि देवकोटालाई खोज्दाखेरि भेटिँदैन थियो कहीँ पनि। उनको त्यो तास जुवा पासा खेल्ने चाहिँ दिल्ली बजारमा, दिल्ली बजारको ओह्रालोमा उता दाहिनेपट्टि त्यहाँ गणेशस्थानको मन्दिर छ, त्यहाँदेखि पछाडिपट्टि देवकोटा घर छ, त्यहाँ माथि दिल्ली बजारको डाँडामा ततिर ओर्लेपछि त्यहाँ उनको चाहिँ अखडा तास जुवा खेल्ने हो कि। त्यहाँ देवकोटाले तास जुवा खेल्न थालेपछि श्रीमती र छोराछोरीले पनि भेट्दैन थिए, तासमा पनि लेख्थ्यो अरे कविता। दस, नामको पनि त्याग गर्न सक्ने। सुलोचना महाकाव्य लेखेपछि देवकोटालाई युग कवि उपाधि दिएको थियो, पछि उनलाई महाकवि उपाधिले सम्बोधन गर्न थालियो। अनि कवि सिद्धिचरण श्रेष्ठले देवकोटासँग आफूलाई युग कवि उपाधि मागे। उनको कुरा देवकोटाले सहर्ष स्वीकार गरेका थिए।
अनि उनलाई चाहिँ यो नेपाली भाषा प्रकाशनी समितिले चाहिँ यु कविको सुलोचना महाकाव्य लेखेपछि यु कविको उपाधि दिएको थियो हगि। अनि त्यो 4 साल अगाडि नै दिएको, अनि महाकवि देवकोटा भएपछि यु कवि पनि भन्न थालेँ, महाकवि देवकोटा पनि भन्न थालेँ। अनि देवकोटा र सिद्धिचरण श्रेष्ठ खुब मिल्ने अरे, खुब मिल्ने हो कि। अनि सिद्धिचरणले नै 2012 सालमा चाहिँ देवकोटा मलाई यु कवि तिम्रो यु कवि मलाई देऊ न, तिमीले यु कवि सिद्धिचरण श्रेष्ठ भन्दै पनि सबैले भन्न थाल्छन् भनेर सिद्धिचरणले अनुरोध गरेछन्। अनि देवकोटाले सिद्धिचरण श्रेष्ठ जस्तो यु कवि अथवा यु कवि सिद्धिचरण श्रेष्ठ भनेर सम्बोधन गरेपछि 2012 सालदेखि सिद्धिचरण श्रेष्ठ पनि यु कवि भयो।